www.mazzakotv.com रमाइलो छ। गएर कुनै लोकल भट्टीमा ठर्रा खानेको तिमीलाई यो बार र यो बियर डाइजेस्ट भएन। मामुले तँलाई डक्टर बनाउने इच्छा थियो, पुरा भएन। एक्टिङ गरिस् त्यो पनि लाइक ठुलो कुरा हो भनेर भन्छ नि। अब यहाँ तल तानौँ कि फेरि माथि तानौँ, तल तानौँ कि फेरि माथि तानौँ हुन्छ। सो यहाँ गाउँ नजै जिन्स बाहिर जान्छु। कसो कसोको बोल्ने कुराहरू ढङ्ग नभएको कि के भन्ने, अब त्यो हेरौँला, थाहा भएन। अहिलेसम्म त प्रपोज आएको छैन, त्यो प्रपोज आएर तपाईँलाई मजाको दिनमा स्वागत छ। थ्याङ्क यू, आराम हुनुहुन्छ? हजुर, सन्चो छ। एकदमै राम्रो देखिनु भएको छ। थ्याङ्क यू। कति टाइम लाग्यो यो ड्रेसमा आउनुको लागि? धेरै टाइम लागेन, धेरै भन्दा मेकअप सबमिट गऱ्यो ठ्याक्क एक घन्टा। हो र, तपाईँ एकदम फास्ट हुनुहुँदो रहेछ। तपाईँले के लाउँदा चाहिँ कम्फर्ट हुन्छ? म कम्फर्टेबल हुन्छु जिन्स अनि मेबी सर्ट ड्रेसेसमा चाहिँ अलिक कम्फर्टेबल फिल हुँदैन, किनकि हिँड्दाखेरि अब यहाँ तल तानौँ कि फेरि माथि तानौँ, तल तानौँ कि फेरि माथि तानौँ हुन्छ। सो यहाँ गाउँ नजै जिन्स। तपाईँ जस्तो के अलिकति खुसी हुने कुरा चाहिँ के हो त, मजा हुने कुरा चाहिँ के हो तपाईँको लाइफमा? हुन्छ नि, यो भयो भने चाहिँ म एकदमै खुसी हुन्छु, मजा हुन्छु भन्ने टाइपको के छ त्यो लाइफमा खुसी हुने कुरा भन्दाखेरि? मलाई सिम्पल सिम्पल कुरामा एकदमै खुसी लाग्छ। जस्तै भन्दाखेरि लङ ड्राइभ जाँदाखेरि एकदमै रमाइलो लाग्छ मलाई, अनि मैले जे काम गर्नु खोजिरहेको छु त्यो पुरा भयो भने अनि राम्रो भयो भने चाहिँ ओभर द टप। अहिले त एकदमै खुसी हुनुहुन्छ होला त्यसो भएमा? धेरै। अनि ड्रिम्सको सफलतापछिको खुसियालीको बारेमा अलिकति बयान गरिदिनुहोस् न। ड्रिम्सको सफलतापछिको खुसियाली भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो मुभी आउनु अगाडि भन्दाखेरि मेरो फ्रेन्ड्स र फ्यामिली सर्कलभित्र मात्रै मलाई त्यहाँभित्रको मान्छेहरू मात्रै चिन्नुहुन्थ्यो। सो मुभी पछिको यु नो बाहिर जान्छु, कस्तो रमाइलो हुँदो रहेछ हुन उहाँहरूसँग बोल्दा त। अनि उहाँहरूले जुन चाहिँ भन्नुहुन्छ तपाईँको मुभीमा एक्टिङ एकदमै राम्रो लाग्यो, अर्को मुभी कहिले आउँछ टाइम लाग्छ। तपाईँ सोच्नु भएको थियो यो खालको सफलता, यो खालको क्रेज, सेल्फी सोच्नु भएको थियो कहिले? मैले मुभी इन्ट्रेस्ट भएर मात्रै गरेको हो, मेरो एक्टिङ राम्रो लाग्छ, मेरो त्यो सेल्फी अटोग्राफ त्यस्तो मैले सोचेकै थिइनँ। एकैचोटि झट्टो हुँदाखेरि म आफै आइएम सो अमेज्ड, वाओ फर रियल यो साँच्ची भइरहेछ, एन्ड आइ एम लभिङ इट एक्चुली। भनेपछि अब चाहिँ नेक्स्ट स्टेप के हुन्छ, जस्तो नेक्स्ट प्रोजेक्टहरू कसरी, प्रपोजल त टन्नै आइरहेछ भन्ने सुनिरहेको छ? हजुर, टन्न आइरहेछ, त्यही हो। मलाई स्क्रिप्ट चाहिँ त बुझ्दो हुनुपर्छ, अनि म के सोचिरहेको छु भने गऱ्यो भने एकदमै सिलेक्टिभ भएर गर्छु, राम्रो स्क्रिप्ट गर्छु। हतारौँ अहिले, किन हतारौँ होइन, गरेपछि राम्रो गरौँ। सो टाइम छ अहिले नेक्स्ट स्क्रिप्ट। तपाईँले साइन गर्नुभएको छ? गरे सर। कुनै अथवा यो चाहिँ साइन गरौँ गरौँ जस्तो भएको छ अहिलेसम्म? मलाई कुनै गरौँ गरौँ स्क्रिप्टै आएको छ हो र? हजुर, गरौँ गरौँ खालि स्क्रिप्ट आएको छ, किनकि अब मैले जुन चाहिँ ड्रिम्सबाट सफलता पाएँ त्योभन्दा राम्रो गरौँ हुन्छ नि त। सो त्यो लेभलसम्म अहिले आएकै छैन। जस्तो बजारमा समाचारहरू के आइरहेछन् भने सामग्रीले यति धेरै पैसा माग्यो अथवा यो फिल्म छोड्यो, यसको रिजेक्ट गर्यो, हाम्रो स्क्रिप्टै सुन्न मानेन जस्तो कुरा आइरहेछ, के हो खास? होइन होइन, मलाई स्क्रिप्ट नसुन्ने त, मैले अहिलेसम्म कसैलाई स्क्रिप्ट नसुन्ने त भनेको छैन। कुरा चाहिँ के हो भने कसैको कुरा बोलेको कुराहरू चित्त नबुझ्ने, अनि त्यो हुन्छ नि स्क्रिप्ट मात्रै राम्रो भएर हुन्न, त्यो टिम राम्रो हुनुपर्छ, एभ्रिथिङ राम्रो हुनुपर्छ। सो यताउता कुरा नचित्त बुझेपछि त्यही हो छोडिदिनु। भनेपछि आफै फिल्म बनाउने हो कि स्क्रिप्ट, राम्रो स्क्रिप्ट रेड गरेर? होइन, आफ्नो स्क्रिप्ट होइन, त्यो के हुन्छ भने मान्छे माथि पनि भर हुन्छ, कसै कसैको बोल्ने कुराहरू ढङ्ग नभएको कि के भन्ने। अब कसै भुवन दाईले पनि बनाउनुहुन्छ होला होइन, यदि तपाईँले भुवन केसीको ब्यानरबाट प्रपोज आएको खण्डमा गर्नुहुन्छ? जस्तो तपाईँको मम पनि सँगै हुनुहुन्छ, स्वागत छ तपाईँलाई मजाको टिममा। यो तपाईँको छोरीको जुन सफलता छ होइन, अहिले तपाईँ एउटा आमाको नाताले चाहिँ कस्तो महसुस गरिदिनु भएको छ?
प्राउड फिल हुन्छ एकदमै नसोचेको कुरा उसले गरेर देखायो सबैजना हामी होल फ्यामिली नै प्राउड फिल गरिरहेछौँ यो कुरामा तपाईँले सोच्नु भएको थियो छोरीले एकदिन यो खालको सफलता पाउँछ भनेर उसले सोचेको थिएन खासमा तपाईँले आफ्नो छोरी चाहिँ के होस् जस्तो सोच्नु भएको थियो अथवा के खालको उ गरेर भन्नु भएको थियो प्लान त थिएन राम्रोसँग पढ केही राम्रो जब गर भन्ने चाहिँ मेरो सोचाइ थियो तर यो मुभी लाइनमा चाहिँ पटक्कै थिएन सोचाइ भनेपछि जस्तो मुभी लाइनमा लागेपछि विशेष गरी हिरोइनहरूको होइन विभिन्न खालको चर्चा गर्छ यताउता आउँछ तपाईँ एउटा आमाको हिसाबले त्यसलाई कसरी अहिलेसम्म कसरी लिइरहनु भएको छ अहिलेसम्म त नर्मल जहाँ पनि उसले मलाई लान्छ फेरि उसले मलाई के पनि कुरा लुकाउँदैन सबै सेयर गर्छ हामी दुईजनै फ्रेन्डली छौँ एकअर्कासँग एज अ मदर भन्दा पनि हामी एज अ फ्रेन्ड छौँ कि साथी जस्तै गरेर हामी एकअर्का जस्तो भोलिको दिनमा फिल्म क्षेत्रलाई साम्राज्ञीको फिल्मी करियरलाई लिएर तपाईँको कस्तो प्रकारको सपोर्ट हुन्छ सपोर्ट त एकदमै गर्छु म मैले फर्स्ट मुभीमा उसलाई एकदमै सपोर्ट गरेको होइन मेरो सपोर्ट बिना त उसले मोडलिङ र मुभी गर्नै सक्दैन थियो नि त्यो आर्ट पनि आउँथेन होला जो आउँदैन इन्ट्रेस्ट थियो तर मन परेको कुरा किन नगर्ने गर्ने गर्ने भनेर यसो हुन थ्याङ्क यू सो मच यहाँ समय दिनुभयो साम्राज्ञीजी मम्मीले त्यति खुल्नु भएन होइन के बनाउन चाहन्थ्यो भन्ने कुरा तपाईँ के भन्न चाहनुहुन्छ मामुले तँलाई डक्टर बनाउने इच्छा थियो कुरा भएन एक्टिङ गरिस् त्यो पनि लाइक ठुलो कुरा हो भनेर भन्छु त तपाईँलाई कुनै पश्चाताप छ तपाईँलाई यो फिल्म करियरमा आएर अथवा तपाईँको डक्टरको करियरलाई पुरा गर्न नसकेकोमा अह पश्चाताप त छैन किनकि मैले डक्टर बन्ने भनेर सोचेकै थिइनँ मैले चाहिँ सोसियल वर्कर बन्ने सोचेको थिएँ डक्टर बन्ने त मेरो त्यो इच्छा थियो नि त्यो आमा बुवाको हुन्छ नि इन्जिनियर बनाउँछु डक्टर बनाउँछु छोरीलाई एक्चुली त म्यामले मलाई आर्मी वुमेन आर्मीमा पनि पठाउनु लाग्छ त झन्न बच्चे मेबी वान इयर ब्याक हो वान इयर ब्याक अनि त्यो कसरी फेरि यो क्यान्सल भयो नै म अब त्यो सक्दिनँ त्यो रफ यु नो रफ हुन्छ अब कस्तो हुन्छ मैले त्यो जोस आर्मीमा म जान्छु भन्ने बित्तिकै नै अह म जाँदिनँ म्याम द्याट्स नट माई थिङ भनेर म गइनँ म इन्डियामा पढ्दाखेरि म सिक्स ग्रेडमा हुँदाखेरि मलाई चिकन पक्स सरेर अनि म बच्चामा हुँदाखेरि कोतरेको सोया त्यही हो थ्याङ्क यू सो मच तपाईँले मजाको टिभीलाई टाइम दिनुभयो हाम्रो दर्शकहरूलाई साम्राज्ञीलाई रुचाउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ के भन्नुभएको तपाईँलाई मनपर्ने तपाईँको फ्यान्सहरूलाई तपाईँको फलोवर्सहरूलाई हेलो दिस इज साम्राज्ञी मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले जुन चाहिँ मेरो एक्टिङमा एप्रिसिएट गरिदिनु भयो मेरो एक्टिङ मन पराइदिनु भयो फ्युचरमा पनि कमिङ फ्युचरमा पनि आई ट्राई माई बेस्ट टु इम्प्रेस यु गाइज अनि एक्चुअली डायलग भन्दै थियो ड्रिम्सको ड्रिम्सको डायलग लोकल ठड्रावाला ओ माय गॉड गएर कुनै भट्टीमा लोकल ठड्रा खाने गर तिमीलाई यो बार र यो बियर डाइजेस्ट मलाई हेर्दा भन्नुहोस् न एकचोटि फेरि मलाई हेर्दा गएर कुनै लोकल भट्टीमा ठड्रा खाने गर तिमीलाई यो बार र यो बियर डाइजेस्ट भयो ओ माय गॉड थ्याङ्क यू सो मच